होइन हामीले मन्त्र फुकेर पानीमा फालेपछि यो तपाईँको उल्टो हिँड्छ क्या उल्टो हिँड्छ हिँड्नेदेखि लिएर तपाईँको पानी खनाइदियो भने यो पनि चल्छ क्या माथि चल्छ हजुर अनि जस्तै यो फलाम रडहरू त्यो गरेर नि काट्छ होइन हजुर त्यस्तो हुन्छ यो त्यस्तो साथै पनि महारानी जग बिजुवारानी जग मैला है त Thank you.
आयु महा सत्य बुढे निहि गुरु खल दर्शक मानुभर नमस्कार। अहिले भर्खरै काम्नु भयो, देउता बोलाउनु भएको झाँक्री हुनुहुन्छ। पहिला पाठीभरा माता भन्न रुचाउनुहुन्थ्यो भने पछिल्लो समयमा चाहिँ उहाँलाई वन झाँक्रीले लगेको खुलासा गर्नु भइसकेपछि चाहिँ गुरु भन्न रुचाउनुहुन्छ। आज हामीसँग उहाँ गुरु हुनुहुन्छ। स्वागत छ गुरु बाबालाई। सेवा रह है मेरो यो भनौँ न हाम्रो यहाँ मिडिया सरहरू सबैलाई चाहिँ मेरो यो आसनमा चाहिँ स्वागत छ। खासै गरी म चाहिँ एउटा वन झाँक्री पनि हुँ, वन झाँक्रीले मलाई लगेको नि हो होइन, अनि एउटा बुढेनीको शक्ति पनि ममा छ, बुढेनी पाथिभराको शक्ति नै आएको हो। त्यही भएर सकेसम्म चाहिँ गुरु माता अब हजुरहरूले जसरी सम्बोधन गर्नुहुन्छ त्यो अनुसारले आउँछ होइन। अहिले भर्खरै तपाईँले देउता बोलाउनु भयो, देउता चढ्यो होइन, यो चाहिँ खासमा कस्तो अवस्थामा चाहिँ तपाईँहरूलाई देउता आउँछ, देउता चढ्छ होइन, जो जतिखेर देउताले के भन्छ तपाईँहरूलाई यो बताइदिनु। यस्तो देउता भनेको जुन पाए त्यही बेला बोलाउने खेलाउना जस्तो खेल होइन देउता भनेको होइन। तपाईँको समय चाहिन्छ होइन, तपाईँको अब कुन टाइममा बोलाउने, कुन बारमा बोलाउने त्यो अनुसारले हुन्छ। जुन पाए त्यही समयमा चाहिँ देउता बोलाउन चाहिँ मिल्दैन होइन, अनि त्यो कुरा सोचेर गर्नुपर्छ। झाँक्री माता गुरुहरू कति हुनुहुन्छ उहाँहरूले त्यो सोचेर काम गर्नुपर्छ, बोलाउनुपर्छ देउताहरू होइन। जुन पाए त्यही बेला चाहिँ अब भनौँ अहिले त अब टिकटकमा नै कामेको छ होइन, टिकटकमै ढलेको छ, टिकटकमै अब बकेको छ। त्यो चाहिँ अलिकति त्यो मलाई ऊ भएन, ठिक लागेन क्या त्यो अलिकति। तपाईँ टिकटक चलाउनुहुन्न? म चलाउँछु तर म धेरै लाइभमा बस्दिनँ प्रायः जस्तो। म यो सामाजिक सञ्जालपट्टि मलाई त्यति साह्रो रुचि छैन। अब अधिकांशले त टिकटकदेखि नै झाकफुक गर्ने पनि गर्छ होइन, तर यस्तो हो मैले अब ठिकै छ अब गर्नेले गर्छन् त्यो हाम्रो खुसी हो होइन, अब विरोध गर्नु हुँदैन। म चाहिँ के भन्छु भने टिकटक लाइभमा बस्छु, टिकटक लाइभमा म कहिले पनि हेर्दिनँ। आउनुहुन्छ भने आउनुहोस् होइन, नम्बर राखिदिएको छु बायोमा, नम्बर राखिदिएको छु, सिधै मलाई सम्पर्क गरेर आउनु सक्नुहुन्छ भनेर भन्छु म। तर म डाइरेक्ट म त्यसरी चाहिँ कहिले पनि टिकटकको माध्यमले कि झाकफुक गर्नुहुन्न? गर्दिनँ म झाकफुक। ए हजुर, अरु अनलाइन मेसेन्जर होइन, मेसेन्जरमा अब तपाईँको मेन भनेको यो मेसेन्जरबाट गरेर हुने चिज होइन होइन, तपाईँको बिरामी नै सिर्फ नजिकै आएको जस्तो सजिलो हुँदैन क्या। अनि कतिपय त देशमा पनि टाढा हुनुहुन्छ, अनि अझ त्योभन्दा टाढा सात समुद्र पारी विदेश। अनि यस्तो हो गर्नेले त गर्छन् होइन, नगर्नेले चाहिँ तपाईँको ऊ गर्दैन क्या। अब तपाईँको आफ्नो आफ्नो एउटा भाव हो, आफ्नो आफ्नो विचार हो नि त, अनि त्यो अनुसारले हुन्छ। म चाहिँ गर्दिनँ होइन, निको पनि भयौँ हामी यसरी माताले फुक्नु भएपछि टिकटकदेखि अथवा मेसेन्जरदेखि भनेर पनि भन्नुभएको छ नि हजुर। त्यो आफ्नो आफ्नो मैले भन्ने आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो भाव हो होइन, उनीहरूले गर्छ ठिकै छ, अब आफ्नो आफ्नो नियम अनुसार गर्छ। तर मैले चाहिँ अब यो टिकटकमा देउता बोलाउने, बिमारी झार्ने, फुक्ने होइन, जोखाना हेर्ने त्यस्तो म चाहिँ गर्दिनँ। ज्ञान छैन हो त्यो तपाईँसँग? यस्तो मसँग ज्ञान नहुने होइन, मसँग ज्ञान छ, किनकि टिकटकमा हेर्दाखेरि अब कोही तपाईँको पिरियड भएर आइदिने, कोही अब तपाईँको मरुवा परुवा यस्तो भएर आइदिने, अनि त्यसपछि मलाई गाह्रो हुने भएको कारणले गर्दाखेरि मैले चाहिँ नगरेको। अब खासमा भन्दाखेरि तपाईँसँग देउता आउँछ होइन, अनि अब तपाईँको त्यो लाइभमा बस्ने बित्तिकै अब कोही मान्छे महिनावारी भएर आइदिएको रहेछ भने त मलाई त अप्ठ्यारो हुन्छ नि त, मलाई ठ्याक्क त्यो भइहाल्छ। त्यही भएर मैले लाइभमा चाहिँ बसेर चाहिँ हेर्ने काम चाहिँ त्यहाँदेखि चाहिँ नगरेको। अब ठ्याक्कै भन्दाखेरि झारफुक गर्नलाई कस्तो कस्तो शक्तिहरू चाहिन्छ होला नि त एउटा धामी झाँक्रीमा? यस्तो हो तपाईँको शक्ति भनेको नहुने हुँदैन, शक्ति हुन्छ होइन, शक्ति हुन्छ। एउटा तपाईँको वन झाँक्रीले चाहिँ तपाईँको कति टाइमसम्म ज्ञान दिने हो त्यो टाइमसम्म ज्ञान दिन्छ होइन, सिक्न सक्नेले सिक्छ, नसक्ने सिक्न नसक्नेलाई चाहिँ छोडिदिन्छ क्या तपाईँको, जति सिक्यो सिक्यो, सिक्न नसक्नेलाई छोडिदिन्छ तपाईँ। खाइदिन्छ पनि भन्थ्यो नि यस्तो, खाने नखाने त मलाई थाहा छैन होइन, छोडिदिन्छ तपाईँ। यो तपाईँले चाहिँ अब त्यो ज्ञान त्यो अब खाने नखाने भनेको कुरो अब
कसैले देखा छैन क्या यो तपाईँको कहानीमा हो क्या पहिला पहिलाको बुढापाकाहरूले भनेको होइन तर तपाईँलाई ज्ञान सिकाउने मान्छेले कहिले पनि त्यस्तो गर्दैन बरु तपाईँलाई छोडिदिन्छ होइन छोडिदिन्छ राम्रोसँगले सिक्यो भने सिक्यो नभएदेखि तपाईँलाई छोडिदिन्छ क्या तर छोड्ने बेलामा तपाईँ त्यो अब बियोस भएको जस्तो होइन अब तपाईँको होसै नभएको जस्तो त्यस्तो चाहिँ हुन्छ ज्ञान सिकाएर छोड्ने अब यो तपाईँले बन्जाग्रीको कुरा त्यस्तो छोड्छ खाइदिन्छ भन्ने कहानी मात्रै हो भन्नुभयो होइन ती कुराहरू नै हेर्ने भने बन्जाग्री कहाँ कसैले पनि देखेको छैन मलाई बन्जाग्रीले लग्या मात्रै भन्छन् तर त्यो सबै कहानी हो भन्छन् नि तपाईँलाई त म आफैलाई वास्तविक लग्या भन्नुभएको छ यस्तो वास्तविक लगेको हो होइन मैले थाहा पाएको मैले भोगेको कुरा मात्र मैले भने हो नि त अरूले भनेको र सुनेको कुरामा रे भनेको कुरामा म पत्याउने खालको मान्छे होइन नि त मलाई पर्यो भोलिको दिनमा अरूलाई नि पर्न सक्ला होइन भोलिको दिनमा कसैको पुरै परिवारै काम्न सक्ला होइन त्यो तपाईँको भइसकेपछि थाहा पाउने हो क्या तपाईँको रेको कुरामा पहिलाको कुरामा त्यो सुनेर ऊ गर्ने होइन नि त त्यस्तो कुरामा त अब हामीले देखिराखेका छौँ तपाईँको अगाडि किरात राईहरूको जुन चुला कुलमा चाहिने सोले वा वाबु भन्छ चिन्डो पनि देखिराखेका छौँ त्यो पनि राख्नु भएको छ त्यो चाहिँ के कारण राख्नुभयो होला तपाईँले भन्ने यस्तो यो भनेको तपाईँको हाम्रो चिन्डो अब चढाउनु पर्छ होइन अब कोही बिमारीहरू छ भने बिमारीहरूलाई अनछाई मनछाइ गर्दाखेरि हामीले रक्सी हाल्छौँ यसमा होइन प्योर रक्सी हाल्छौँ रक्सी हाल्यो त अब हामीले अब हाम्रो आफ्नै विधि हुन्छ हाम्रो आफ्नै मन्त्र हुन्छ अनि लास्टमा हामीले सेलेलेले बोऊ भनेर चाहिँ हामीले छ्याप्ने हो क्या चिन्डो छ्याप्दाखेरि मान्छेलाई पर्नु हुँदैनखेरि यो चाहिँ किरात राईको मन्त्र अनुसार मुन्दुम अनुसार हो त्यो अब मुन्दुम सबै यो युट्युबबाट सिकाएर सम्भव छैन होइन आफ्नो आफ्नो विधि अनुसार आफ्नो आफ्नो लय अनुसार बनाउनु वन झाँक्री देवहरूले होइन अब बनाउ वनको चिजहरूले सिकाएको हुन्छ क्या त्यो चाहिँ कसरी मनाउने कसरी खेलाउने कसरी अब तपाईँको अब लाइन लगान लागु छ भने कसरी पन्छाउने के गर्ने होइन अब त्यस्तो सिकाएको हुन्छ क्या तपाईँको विधिहरू सिकाएको हुन्छ त्यो अनुसारले गर्ने हो अब जस्तै तपाईँको पछाडि एउटा काङ्राङ कुङरुङ साइडमा परेको काङ्राङ कुङरुङ परेको पत्रकार चाहिँ काङ्राङ कुङरुङ नभन्नु न नागबेली भन्नु न हजुरले ल नागबेली हामीलाई थाहा भएन वास्तविक त्यसको नाम अब त्यो हेर्दाखेरि त्यस्तो डिजाइन गरेर भन्यो नागबेली हो त्यो होइन भनेपछि हजुर यो तपाईँले नागबेली कहाँदेखि प्राप्त गर्नुभयो ल्याउनु भयो यसले के गर्छ भनिदिनुहोस् यो भनेको ओरिजिनल चिज हो होइन यो भनेको मैले गाउँको जङ्गलबाट मैले भेटेको होइन भेटेको अब यो अहिले त यस्तो पाउन गाह्रो छ मैले पहिल्यैको चिजहरू हो पुरानो चिज हो यो भनेको तपाईँको पानीमा फालेपछि जस्ट होइन हामीले मन्त्र फुकेर पानीमा फालेपछि यो तपाईँको उल्टो हिँड्छ क्या उल्टो हिँड्छ हिँड्नेदेखि लिएर तपाईँको पानी खनाइदिएपछि यो पनि चल्छ क्या माथि चल्छ हजुर अनि जस्तै यो फलाम रडहरू त्यो गरेर नै काट्छ होइन हजुर त्यस्तो हुन्छ यो त्यस्तो चिज हो होइन यसको महत्त्व बुझ्या छैन भूत पिसाच प्रेत वायुहरू रोक्नेले होइन रक्षाको लागि पनि राख्छन् घरमा अब प्रायः जसोलाई त थाहा होला तर अहिले प्रायः जसो पाउने भनेको सबै डुप्लिकेट हुन् होइन ओरिजिनल चिज जति अहिले केही पनि पाउँदैन यो तपाईँसँग भएको ओरिजिनलै हो हजुर ओरिजिनलै हो ए यसले काम गर्छ भूत पिसाचहरू परपर भगाउँछ पानीमा हाल्यो भने उल्टो बग्छ होइन ती कामहरू गर्छ होइन अब यो तिर्सुलहरू पनि छ तपाईँसँग धेरै चिजको धेरै किसिमको हामीले देखेका छौँ तपाईँको थानमा होइन अब यो तिर्सुलहरू चाहिँ के कारणले लिनुपर्छ तपाईँहरूले होइन खासमा यस्तो जुन पनि चिज सिक्दाखेरि जुन पनि चिज सिक्दाखेरि अब तपाईँको ज्ञान बिना केही चिजहरू हामीले गर्न चाहिँ असम बिना ज्ञान हामीले केही चिजहरू गर्न सक्दैनौँ होइन त्यही भएर मेन कुरो भनेको हामीलाई ज्ञान चाहिन्छ क्या हामीले त्यो ज्ञान लिनु पऱ्यो कि गुरुबाट लिएको ज्ञान हुनु पऱ्यो कि त वन झाँक्रीबाट अब सिकाएर लिएको ज्ञान हुनु पऱ्यो तर अहिलेको समयमा यस्तो छ सबैले अब सबैलाई वन झाँक्रीले लगेको हो भनेर भन्न मिल्दैन होइन अब कुनै अब तपाईँको कहानीको रूपमा अब एउटा कथा पढेर पनि आउँछन् होइन अनि तपाईँको अब एउटा गुरु समायो 10-15 हजार खेर खर्च गरिदियो अलिअलि ज्ञान लियो होइन त्यसपछि म वनजाग्री हुँ भने हिँडेँ क्या त्यस्तोहरू पनि छन् अहिले तर म अरूले नराम्रो भन्न चाहेको होइन तर त्यस्तो गर्दोरहेछन् होइन आफै आएको शक्ति राम्रो हो होइन आफै आएको देउले चुनेर लगेको अनि शक्ति राम्रो हो अनि के भन्छ देउले चाहिँ देउ खेलाउनेले देउको काम गर्छ मसान खेलाउनेले मसानको काम गर्छ होइन देउ र मसान एकदम छुट्टै छुट्टै हो
मसान भनेको तपाईको घाटा बस्ने हो त्यो भनेको मन्दिरमा बस्ने हो वनको वन जंगलतिर खेल्ने हो उनीहरू हैन त्यस्तो हुन्छ अ अब यो जस्तै 10 15000 दिएर गुरु मानेर केही मन्त्र सिक्यो भनेर के सिकाएर पनि सम्भव हुन्छ यो सिक्छन् प्रायले सिकेको छन् तर त्यो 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 केही समयको लागि हो तर पछि उनीहरूको लागि त्यो राम्रो हुँदैन हैन पूरा काम गर्दैन पूरा काम गर्दैन र ओरिजिनल गुरु चाहिँ गुरु र चेला कस्तो हुन्छ भन्दाखेरि ओरिजिनल गुरुलाई चाहिँ सपनामा तपाईको त्यो चेलालाई गुरुको बारेमा थाहा हुँदैन गुरुलाई चेलाको बारेमा थाहा हुँदैन त्यो गुरुलाई चाहिँ तपाईको चेलालाई चाहिँ तपाईको गुरुको ज्ञान दिसेका हुन्छ सपनामा सपनामा दिन्छन् र के भन्छ सपनामा देखेको र विपनामा उले थाहा पाउँछ हैन कामदै कामदै गरेर खोजेर गुरुको ठाउँ थाहा हुँदैन चेलालाई चेलाको ठाउँ थाहा हुँदैन गुरुलाई त्यही पनि त्यसरी सम्भाउँछन् रे क्या त्यो यस्तो यस्तो हो गुरु र चेलाको शक्ति भनेको तपाईँको प्योर गुरु गुरु राख्ने भनेको तर अहिले त तपाईँको छ नि ठाउँ ठाउँमा अब जसलाई पायो त्यसलाई गुरु राख्न पायो जसलाई पायो त्यसलाई उ गर्न पायो जसले पायो त्यसले गुरु दियो कलश दिएपछि भएर सक्यो अधिकांश झाँक्री केन्द्रमा हामी नै पुग्ने गरेका छौँ पुग्दाखेरि त्यहाँनिर आउनुभएको अधिकांश विशेष महिला दिदीबहिनीहरू काम्नुहुन्छ चिच्याउनुहुन्छ के म फलाना माता हो म गोरख काली माता म काली माता म दक्षिण काली म महाकाली म बागलुङ काली भन्ने भनेर पनि काम्नुहुन्छ के यो खासमा कसरी यसरी हुन्छ यस्तो हो त मातै आएको हो कि के हो खास कसैको माता नभन्न मिल्दैन अब कसै कसैलाई त दैवी शक्ति नै अब बिस्तारै बिस्तारै आउँछ होइन पहिला दुःख पाएको कारणले गर्दाखेरि अब प्राय जसोलाई चाहिँ तपाईँको यो नकारात्मक शक्ति नै छिरेको हुन्छ र तपाईँको त्यसैलाई माता मान्दिन छल गरेर आउँछन् होइन अब झाँक्रीले पनि राम्रो शक्ति हो कि नराम्रो शक्ति हो भने छुटाउनै सक्दैन क्या किनकि अब उसलाई त अब तपाईँको छुटाउनलाई समय चाहिने हो लामो समय अब यस्तो छुटाउनलाई तपाईँको अब छल गर्नु भएन त उसले सबै कुरा भन्नु कहानी भन्न सक्नु पऱ्यो नि त अब जस्तै दक्षिण कालीको सात बहिनी छन् देवीहरू कहाँ छन् के कसरी बसेको छन् अब अब सिंहासनमा बस्दाखेरि कस्तो खालको सिंहासन चाहिने के सिंहासन चाहिने होइन त्यो सबै कहानीहरू भन्न सक्नु पऱ्यो नि त पहिलाजीको सतयुगमा कहाँ खेलेको थियो द्वापर त्रेता कलियुगमा कहाँ कहाँ खेलेर के भयो त्यो सबै सुनाउनु पर्छ नि त अनि बल्ल त्यहाँदेखि उसले त्यो भनौँ न स्टोरीमा त्यो बल्ल त्यो कथामा चाहिँ पास भइसकेपछि त्यो उसको देवले त्यो भनिसकेपछि उसलाई चाहिँ त्यो गुरुले चाहिँ चेलो भनेर चेला चेली भनेर बनाउनु चाहिँ त्यहाँ त्यहाँबाट चाहिँ ऊ हुन्छ क्या तपाईँको ए भूतले चाहिँ ती कुराहरू भन्न सक्दैन भन्दैन सक्दैन भन्न त भन्छ छल गरेर भन्छ तर तपाईँको छोडिदिन्छ एकछिनमै ए यस्तो छल गर्न खोज्छ सक्दैन सक्दैन रोकिदिरा हुन्छ क्या उसलाई छेकिदिरा हुन्छ अब यो जस्तै त्यसरी आउने माताहरू पनि एक दुई दिन आएपछि तुरुन्तै दियो कलश झाँक्रीसँग अथवा अरू मातासँग लिने दिने चलन छ यसले चाहिँ तपाईँहरू झाँक्रीहरू माताहरूलाई असर पर्छ कि पर्दैन यस्तो असर अब मैले त मेरो कर्म गर्ने मेरो काम गर्ने होइन दिनीले दिन्छन् लिनेले दिन्छन् उसले जस्तो कर्म गरेको छ गुरुले जस्तो कर्म गरेको छ र चेलाले जस्तो कर्म गरेको छ कर्म अनुसारको फल पाउने हो नि त अब मलाई त म मेरो काम गर्छु म खान्छु म अब बिहान बेलुका पूजाआजा गर्छु देव मेरो देव म मनाउँछु अर्कोको देव त म मनाउँदिनँ नि त हो कि होइन भनौँ न मैले मेरो गर्ने हो म अर्काले अर्काको गर्छ मैले अर्काको किन रिस गर्नु होइन त्यो अनुसारले हो आफ्नो आफ्नो सिस्टम अनुसार चलाउने हो कर्म गर्दै जाने हो तर कर्म त्यसमा कर्म चाहिँ बाहिर गयो भने सजाय पाउने चाहिँ गुरु र चेली चेलीले नै हो पछिको लागि भनेको के भन्न मिल्दैन अधिकांश हामीले माता झाँक्रीहरूको भिडियो खिचिरहँदाखेरि पब्लिक कमेन्ट पनि जस्तै माता झाँक्रीमा जानुभएको जुन दर्शक श्रोताहरू हाम्रो दर्शकहरू नै हुनुहुन्छ तपाईँहरूको भक्तहरू पनि हुनुहुन्छ कमेन्ट आउने गर्छ यो झाँक्रीहरूले मेरो यति पैसा लिएर काम पनि गर्दैन मेरो काम पनि भएन अथवा कामै गर्दैन माताहरूले पनि यसले त फलानाले यति हजार लिन्छ तिलानाले उति हजार लिन्छ होइन यो गरे त्यो पैसा लिन्छ भन्ने कमेन्टहरू पनि आउँछ के माता झाँक्रीहरूले यसरी गर्छन् यस्तो हो दिने र लिनेमा त्यस्तो कमेन्ट भन्दाखेरि लिनेमा भन्दाखेरि दिनेको चाहिँ गल्ती हो होइन दिनेको गल्ती हो म भन्छु कि होइन माग्छ अरे त अनि उसले माग्छ त किन दिनु होइन आफूले बुझेर गर्ने हो नि त होइन उपचार त गर्नु पऱ्यो नि त्यो त जबरजस्ती त भने होइन नि त होइन जबरजस्ती गर्यो भने होइन आफ्नो इच्छाले हो होइन आफ्नो इच्छाले हो किनकि अब म मेरै केन्द्रमा भन्छु कि मैले कुनै भेटी तोकेको छैन मैले कुनै रेट तोकेको छैन आउनु म मन्छाइदिने अन्छाइदिने सबै गर्छु होइन होइन सुन्नु सुन्नु है त
विश्वास लाग्दैन होइन आउनु होइन भोलिको दिनमा मैले यो बोलेको मैले पुगेन भने म जे कुरा नि भोग्न तयार छु होइन किनकि मैले बोलेपछि मैले त्यो लिने चिजमा लिनुपर्छ नलिने चिजमा लिनु हुँदैन होइन आफ्नो गच्छेले देऊ होइन ठिक भइसकेपछि आफ्नो गच्छेले देऊ म चाहिँ यति भन्छु क्यामेरामा चाहिँ म रेट टोक्दिनँ दाम टोक्दिनँ यति उति पैसा भन्दिनँ भन्छन् रे तर भित्रभित्र खुसु खुसु चाहिँ 5,000, 7,000, 10,000, 12,000 कहिले त लाखै 8-9 लाखै माग दिन्छन् रे हजुर हजुर होइन तर यस्तो हो त्यो आफ्नो उसमा ऊ हुन्छ होइन तर मैले चाहिँ अहिलेसम्म त्यस्तो गर्ने गरेको छैन अब म सत्य कुरा बोल्नुपर्छ अब आज हजुरहरूले रेकर्ड गरिरहनु भएको छ नि त यो कुरो त भोलि सबैजनाले हेर्छन् होइन भोलि यसको नियम विपरीत उल्टो गयो भने त भोलि त म त सकेँ नि त किनकि मैले देव मानेको अर्थ भएन होइन मैले पूजा गरेको अर्थ भएन नि त सत्य कुरा बोल्नु पऱ्यो नि त जे गर्दा होइन अनि त्यही भएर म अरू कहाँको रिस्क गर्दिनँ चाहे जति दिन्छ दियोस् जति लिन्छ लियोस् होइन आफ्नो कर्म अनुसार हो होइन अब सजाय नपाउने नपाउने चाहिँ त्यो भगवान्को हातमा छ होइन किनकि अब देव आइसकेपछि हामीले जहिले पनि हामीले सत्य कुरो सत्य कर्म सत्य काम गर्नुपर्छ अर्कालाई ढाक्न छल्लो हुँदैन होइन भगवान्ले चाहिँ कहिले पनि चाहिँ अब अर्कालाई चाहिँ यति पैसा उति पैसा ले भनेर चाहिँ त्यसको लागि हामीलाई पठाएन बिमारीको उपकार गर्नलाई बिमारीलाई सेवा गर्नलाई होइन कसरी सन्चो बनाउने हो त्यसको लागि चाहिँ हामीलाई पठाओ म यति भन्न चाहन्छु।